साथीहरु तपाईहरु पनि एउटा युट्युब क्रिएटर हुनुहुन्छ र तपाईहरुले भर्खरै च्यानल स्टार्ट गर्नुभएको छ अथवा सुरुवात गर्नुभएको छ भने तपाईको सब्स्क्राइबर संख्या कम हुन्छ अथवा जीरो रहेको हुन्छ र बिस्तारै एक दु गर्दै बिस्तारै बढ्दै जाने गर्दछ यसरी तपाईको सब्स्क्राइबर जो रहेका हुन्छ ती कम भएको अवस्थामा तपाईले भिडियो अपलोड गरिरहँदा तपाईले भिडियो अपलोड गरिसकेपछि त्यस्तो अवस्थामा तपाईको भिडियोमा धेरैले क्लिक गर्दैन अथवा जस्तै YouTube ले तपाईको भिडियोको इम्प्रेसन 100 जनामा पठायो भने त्यसमध्येबाट 1 जना 2 जना 5 जना ले मात्र त्यहाँ क्लिक गर्ने गर्छन् किनभने साथीहरु तपाईहरुको सब्स्क्राइबर जो संख्या रहेको हुन्छ त्यो कम रहेको हुन्छ र त्यो शो गरिरहेको हुन्छ आज मैले तपाईलाई कसरी त्यसरी शो गरिरहेको सब्स्क्राइबर संख्या रहेको हुन्छ त्यसलाई कसरी हाइड गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु र यसबाट हामीलाई के फाइदा हुनेछ त्यो पनि तपाईलाई जानकारी दिनेछु साथीहरु नमस्कार म एसटी नेपाली यस्ट इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु यदि कुनै ठूलो क्रिएटरले हालेको भिडियो छ भने त्यहाँ धेरै जना धेरै लाखौं सब्स्क्राइबर देख्दाबित्तिकै पक्कै पनि भिडियो राम्रो होला भन्ने किसिमले त्यहाँ क्लिक गरिनेछ अथवा गरिन्छ तर तपाईहरुले यदि 10 जना 20 जना 100 जना अथवा 1000 मात्रै तपाईको सब्स्क्राइबर छन् र तपाईले भिडियो अपलोड गर्नु भएको छ र तपाईको त्यहाँ सब्स्क्राइबर संख्या देखाइरहेको छ भने त्यहाँ भिडियोमा क्लिक गर्नेको संख्या कम हुन्छ किनभने यति सानो क्रिएटर छ यसको के राम्रो कन्टेन्ट होला भन्ने त्यो मानसिकता व्यक्तिहरुमा पर्ने गर्दछ जसले गर्दाखेरि तपाईको भिडियोमा कम भ्यू आउने अथवा क्लिक कम हुने सम्भावना बढी हुन्छ साथीहरु आज मैले तपाईलाई के कसरी हाम्रो युट्युब च्यानलमा भएका सब्स्क्राइबर संख्यालाई हाइड गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी प्रदान गर्नेछु लागौं प्र्याक्टिकल रुममै मोबाइल स्क्रिन तर्फ साथीहरु तपाईहरुले कम्प्युटर ल्यापटप वा मोबाइलको पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईले सबैभन्दा पहिला के गर्नुस् भने मैले मोबाइलबाट देखाउन गएको छु गुगल क्रोमलाई खोल्नुहोस् तपाईको मोबाइलमा गुगल क्रोम हुन्छ पक्कै पनि खोलिसकेपछि साथीहरु माथि यहाँ 3 डटमा क्लिक गर्नुहोस् सबैभन्दा पहिला र तल गएर यहाँ डेस्कटप साइट भन्ने अप्सन रहेको छ यसलाई क्लिक गर्नुहोस् अब यसपछि तपाईको यो जुन रहेको छ गुगल क्रोम यो डेस्कटप साइटमा खुल्नेछ अथवा डेस्कटप भर्जनमा खुल्नेछ यति भइसकेपछि तपाई माथि एड्रेस बारमा जानुस् साथीहरु यनेर गएर तपाईले के टाइप गर्नुस् भने studio.youtube.com साथीहरु मैले देखाइरहेको छु studio.youtube.com यसलाई राखेर इन्टर गर्नुस् अथवा यसलाई चाहिँ सर्च गर्नुस् यो गर्दाबित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस हेर्ने देखाउनेछ तपाईले यदि पहिला नै आफ्नो आईडीलाई लगइन गर्नु भएको छ भने तपाईको खुलेर आउनेछ र लगइन गर्नु भएको छैन भने त्यहाँ तपाईको YouTube को जीमेल आईडी र पासवर्ड माग्नेछ तपाईले आफ्नो जीमेल आईडी र पासवर्डलाई दिनु होला र साथीहरु यति गरिसकेपछि तपाईको अगाडि यस्तो खालको तपाईको YouTube स्टुडियो ड्याशबोर्ड खुल्नेछ अब यसमा तपाईको भ्युज कति आइरहेको छ सम्पूर्ण कुरा देखाउनेछ मैले यो आफ्नो ब्लग च्यानललाई देखाएको छु साथीहरु यहाँ के छ भने मैले एउटा हालेको साथीहरु आलुको बढी उत्पादन लिन भनेर यो मेरो दोस्रो च्यानल हो साथीहरु यसमा इम्प्रेसन क्लिक थ्रु रेट यहाँ देखाएको छ 3.4% एभरेज भ्यू हेरिएको छ यहाँ 1 मिनेट 38 सेकेन्ड जम्मा भ्यू आएको छ 9 वटा भ्यू अथवा 9 भ्यू आएको छ साथीहरु यसरी यनेर इम्प्रेसन मा जति हाम्रो इम्प्रेसन गएको छ त्यो भन्दा कम या देखाएको छ तपाईले गो टु एनालाइटिक मा गएर चेक गर्न सक्नुहुन्छ मैले देखाउने छु अब यहाँ देखाउने छु साथीहरु यनेर भ्यू 9 रहेको छ वाच टाइम देखाइरहेको छ त्यसैगरेर सब्स्क्राइबर यो भिडियोबाट 0 बढेको छैन अब साथीहरु तपाईले यनेर रिच भन्ने अप्सन देख्नु हुन्छ रिच मा क्लिक गर्नुभयो भने तपाईको यो भिडियो कति जनाको माझमा देखाएको छ थम्बनेल शो गरेको छ त्यो देखाउने छ यहाँ 59 जनाकोमा देखाएको छ जसमध्ये 3.4% ले मात्रै त्यो जो हाम्रो भिडियो देखिएको छ त्यसमा क्लिक गरेका छन् मैले आफ्नो सब्स्क्राइबर यो च्यानलमा जम्मा 100 समथिङ 9 जना मात्रै यहाँ सब्स्क्राइबर रहेका छन् जसले गर्दाखेरि कम सब्स्क्राइबर भएको भिडियोमा भ्युज पनि कम देख्दाबित्तिकै सबैले क्लिक गर्दैन अथवा क्लिक कम हुन्छ त्यसैले गर्दा हामीले आफ्नो च्यानलको जुन सब्स्क्राइबरहरु संख्या रहेको हुन्छ त्यो जबसम्म अलिकति बढी हुँदैन अथवा मानिसले देख्दाबित्तिकै झट्ट विश्वास गर्ने खालको हुँदैन 1500 2000 अथवा 5000 पुग्दैन तबसम्म हाइड गरेर राख्नु नै बेस हुन्छ अब साथीहरु के गर्नुपर्छ भने मैले यसको अर्को एउटा भिडियो पनि तपाईलाई देखाइदिने छु जुन अलिकति त्यसमा भ्युज आएको छ बढी आएको छ मैले भिडियोमा गए र साथीहरु यहाँ क्लिक गर्छु यसको एनालाइटिक मा क्लिक गर्छु अब साथीहरु यहाँ देख्नुहुन्छ तपाईले भ्युज देखाएको 4500 वाच टाइम 180.8 घण्टा
72 जना सब्सक्राइबर्सहरु बढेका छन् यहाँ मैले रिचमा गएर देखाउँछु रिच रिचमा यहाँ तपाईले 28800 लाई इम्प्रेसन दिएको छ युट्युबले अथवा युट्युब चलाइरहदाखेरि हाम्रो थम्बनेल अथवा हाम्रो भिडियो व्यक्तिहरुको अगाडि 28800 व्यक्तिको अगाडि पुगेको छ र जसमध्ये 11.2% ले यहाँ क्लिक गरेका छन् यसरी भ्यूज आएको छ साथीहरु अब यहाँ तपाईले एंगेजमेन्टमा गएर आफ्नो टाइम वाच टाइमलाई हेर्न सक्नुहुन्छ अडियन्समा गएर पनि कति जना रिटर्न भएर हेरे पनि त्यो पनि हेर्न सक्नुहुन्छ अब साथीहरु के गरौ भने यी सम्पूर्ण कुरा हामीले हेरिसकेपछि अब हामीले कसरी हाम्रो सब्स्क्राइबर जो संख्या रहेको हुन्छ शो गरिरहेको हुन्छ त्यसलाई हाइड गर्ने तपाईले यो खोल्दाबित्तिकै यहाँ तल तपाईले एउटा अप्सन पाउनुहुन्छ साथीहरु मैले एरोले देखाइरहेको छु यहाँ सेटिङ भन्ने अप्सन देखाएको छ सेटिङको चिन्ह दिएको छ तपाईले यसलाई स्क्रोल गर्नु होला र लास्टमा यहाँ पाउनुहुन्छ सेटिङ सेटिङमा क्लिक गर्नुस् अब साथीहरु यो सेटिङ खुलेको छ सेटिङ खुल्दाबित्तिकै तपाईको अगाडि यहाँ निर विभिन्न अप्सन छन् मैले आज तपाईलाई सब्स्क्राइबर जो संख्या लागेको छ त्यसलाई हाइड गर्न मात्रै सिकाउने छु बाँकी कुराहरु तपाईलाई आवश्यक परेमा यदि बुझ्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला मैले प्रपर त्यसको लागि पनि छुट्टै भिडियो लिएर आउने छु अब यहाँ च्यानलमा क्लिक गरौ साथीहरु च्यानल भन्ने अप्सन दिएको छ च्यानल च्यानलमा विभिन्न कुरा रहेका छन् बेसिक इन्फो एडभान्स सेटिङ र फिचर एलिजिबिलिटी रहेको छ अब यसमा तपाईले यसमा कीवर्डहरु राख्नु पर्ने हुन्छ कीवर्ड के गर्दा राम्रो हुन्छ अथवा कुन राख्दा के राम्रो हुन्छ त्यसको तपाईलाई यदि ज्ञान चाहिएको छ त्यो पनि कमेन्ट गर्नु होला र यसपछि साथीहरु हामीले यहाँ एडभान्स सेटिङमा क्लिक गर्छौं यसले एडभान्समा पनि विभिन्न कुरा रहेका छ र यहाँ विभिन्न अप्सन छन् साथीहरु जसमध्ये तपाईले यहाँले अलिकति स्क्रोल डाउन गर्दै जानुस् स्क्रोल डाउन गर्दै जादा तपाईले यहाँ अप्सन पाउनु हुनेछ सब्स्क्राइबर काउन्ट साथीहरु यहाँ अप्सन दिएको छ सब्स्क्राइबर काउन्ट भन्ने अप्सन देखाइरहेको छ अब साथी तपाईले के गर्नुपर्ने हुन्छ नि यहाँ टिक लागेको होला तपाईहरुकोमा किनभने तपाईको सब्स्क्राइबर देखाइरहेको छ भने तपाईले यो टिकलाई यहाँ क्लिक गर्नुस् र टिक हटाइदिनुस् साथीहरु टिक हटाउनुस् अब यो हटाइसकेपछि यहाँ तल आउनुस् र यहाँ सेभ भन्ने अप्सन तपाईले प्राप्त गर्नुहुन्छ सेभमा क्लिक गर्नुस् साथीहरु अब साथीहरु यो सेभ भइरहेको छ सेटिङ सेभ्ड अब साथीहरु तपाईको जुन सब्स्क्राइबर संख्या रहेको छ त्यो कसैलाई पनि शो गर्दैन मैले यहाँ सर्च गरेर तपाईलाई यो च्यानलको देखाउने छु शो गरेको छ वा छैन त्यसको लागि मैले यहाँले युट्युब खोल्ने साथीहरु युट्युबमा मैले अर्को च्यानललाई लगइन गरिराखेको छु अब साथीहरु मैले यहाँले च्यानल सर्च गरे च्यानल सर्च गर्दाबित्तिकै यहाँले अगाडि देखाइरहेको छ र यहाँ मेरो अगाडि यो च्यानल आइसकेको साथीहरु यहाँले एसडी ब्लग सब्स्क्राइब भनिएको छ र चारवटा भिडियोसमा रहेका छन् यहाँ अबाउट मोर च्यानल भनिएको छ यसमा के पिन छैन साथीहरु 4911 भ्यूज रहेको छ यसमा सब्स्क्राइबर देखाएको छैन तपाईले पनि यसरी नै आफ्नो च्यानलको सब्स्क्राइबर जुन संख्या रहेको हुन्छ त्यसलाई हाइड गरेर आफ्नो भिडियोको इम्प्रेसनलाई बढाउन वा त्यसमा क्लिक थ्रू रेट अथवा धेरै जनालाई क्लिक गराउन अथवा भ्यू बढाउन सक्नुहुन्छ साथीहरु यी सम्पूर्ण सेटिङहरु गरिसकेपछि तपाईले पनि सहिलेसँग आफ्नो युट्युब च्यानलको जुन सब्स्क्राइबरहरु रहेका हुन्छन् त्यो सब्स्क्राइबर नम्बरलाई हाइड गर्न सक्नुहुन्छ हजुर त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद